मन पर्ने भनेको रेखा थापाको मलाई एकदम मन पर्छ। उहाँको एक्टिङ जस्ट एक्टिङ देखि लिएर उहाँको एक्सप्रेसन डान्स सबै राम्रो थियो नि त। मिल्छ हल्का खुसी भयो गरेको गाउँभरि दिदी अब दिदी होइन दाइ भन्न कस्तो दिदी हो दिदी दिदी म तपाईँसँग बोलेको है को बोलिरहेछ अब हामी एउटा तपाईँहरूको टिकटक हाम्रो दर्शकहरूलाई देखाउन चाहन्छौँ, सम्भव छ? हुन्छ, कस्तो कस्तो भनिदिनुहोस्। हुन्छ, अब फर्सीको मुन्टा गरौँ न त, फर्सीको मुन्टा ट्रेन्डमा आइरहेछ होइन। त्यो त राख्नु परिहाल्यो नि, कस्तो त्यो त्यही टाइटल त्यही जान्छ अहिले। हुन्छ, 3, 2, 1 कति छिटो बज्यो ल, 3, 2, 1 गो। साँच्चै हान्नुभयो क्या तपाईँले, अलि चान्स पारेर हिँड्छ नि कहिले काहीँ। त्यो भिडियो बनाउने बेला दिनुहुन्छ जस्तो लाग्यो मलाई पनि, गरे मैले मेरो पर भने उनीहरूलाई हिर्काउँछु। सो अब तपाईँहरूको फ्यान त एकदमै धेरै छन्, फ्यान भन्नाले पनि शुभचिन्तक भनौँ न होइन, शुभचिन्तकहरू धेरै नै छन्। तपाईँहरू चाहिँ कसको फ्यान टिकटक मलाई चाहिँ म पहिलेदेखिको टिकटक चलाउँदाखेरि मलाई चाहिँ एउटा हुनुहुन्छ कता हेटौडाको होला सायद म्याडनिस दाहाल भन्ने हुनुहुन्छ, मलाई जस उहाँको मनपर्छ। मलाई म भनौँ न अब तपाईँलाई मनपर्ने टिकटकर चाहिँ को भन्दा चाहिँ मलाई उहाँ मनपर्छ। मेरो पनि त्यस्तो फेभरेट भनेर मतलब उयो इन्सपायर्ड नै भनेर चाहिँ छैन, बट मलाई मनपर्ने एकदम धेरै हुन्छ टिकटकहरू त, बट मलाई खत्री भाइ भनेको चाहिँ एकदम मनपर्छ। सबै तपाईँहरूको तपाईँलाई चाहिँ इन्सपायर गर्ने चाहिँ को हो टिकटकदेखि बाहेक चाहिँ, अब हिरो हिरोइन जो पनि हुनसक्छ होइन, को हो तपाईँको? होइन, मेरो यही भन्ने चाहिँ छैन होइन, तर मलाई कस्तो भने जस्तै हिरो हिरोइनी पनि अब मलाई यो मनपर्छ त्यो मनपर्छ होइन क्या, मलाई चाहिँ सबै हिरो हिरोइनै मनपर्छ जसले चाहिँ अब राम्रो एक्टिङ गर्नुहुन्छ जस्तै सबै। किनभने मलाई म सानैदेखिको अलिकति मुभीमा इन्ट्रेस्ट दिने मान्छे हो कि है, सानोमा जस्तो फिल्ममा कस्तो हुन्छ त्यही नै हाम्रो रियल लाइफ हैदे हुन्थ्यो भन्ने खालको मान्छे हो म होइन, अनि त्यसैले मलाई यही भन्ने छैन, तर म फिल्म हेरेर चाहिँ उयो चाहिँ भएकै हो है, किनभने मलाई त्यो इन्सपायर चाहिँ भएको फिल्म मुभीहरू हेरेर चाहिँ भएको म चाहिँ प्रायः नेपाली होइन, म नेपाली यताउति भने म नेपाली पनि हेर्थेँ हिन्दी पनि सबै खालको जस्ट प्रायः हेर्ने भनेको नेपाली हिन्दी दुइटा जस्ट दुइटै मुभीहरू हेरेर हुन्थेँ, अनि म म्याक्सिमम् त्यही मुभी हेरेर चाहिँ हो अलिकति मलाई त्यो मन परेको एक्टिङ मनपर्छ भन्ने लागिरहेको हुन्छ होला नि त फिल्मतिर। मलाई मैले पहिलेदेखि मलाई मनपर्ने भनेको रेखा थापाको मलाई एकदम मनपर्छ, उहाँको एक्टिङ जस्ट एक्टिङदेखि लिएर उहाँको एक्सप्रेसन डान्स सबै राम्रो थियो नि त, मिल्छ खुसी भयो गरेको
भन्छु उहाँको डायलगहरू पनि याद छ होला तपाईँलाई. मैले अस्ति एउटा गरेको थिएँ, मैले एक्सनवाला के भन्छ कालीवाला काली मुभीको त्यो होइन त्यो गरेको थिएँ, मलाई मन परेर डायलग पनि याद छ होला. डायलग मलाई त्यो पनि डायलग छ नि, अर्को एउटा पनि डायलग याद छ. तपाईँले नगर्नु भएको इन्टरभ्यूमा चाहिँ नगर्नु भएको नगरेको एकछिन ल उयो भन् न के भन्छ त के भन्यो भन्दा ल कुरा काटौ न त भन्छु म होइन त्यो भन्छ नि त भन्न अब त्यस्तो एक्टिङ मलाई त्यस्तो रेखा थापाजी जस्तो चाहिँ गर्न आउँदैन त्यो पनि ट्राई गर्छु ल म ल कुरा काटौ न त होइन कुरा काटौ न त भन्छु होइन अन्त अनि के कुरा काट्नु त्यही के ए ल मेरै कुरा काट्नु न त भन्छु होइन म अनि तैँले भन्छ अनि तेरै त कुरा काट्छ नि यहाँ भनेर भन्छ क्या राइट है 5 6 7 ल कुरा काट्नु न त मेरै के भयो अरे बिर्सिने तेरै कुरा त काट्छ नि यहाँ गाउँ भन्छ तेरै कुरा त रेडी फेरि 5 6 7 ल काट्नु न त मेरो कुरा तेरै कुरा त काट्छ नि यहाँ गाउँभरि दिदी अब दिदी होइन दिदी भन् न कस्तो दिदी हो आमा दिदी दिदीलाई मिलाएर दाई दाई भनेको मन पराउँदैन होला नि त अरू ल्याएर कि ल अनु भन्छ ल है हुन्छ रेडी 5 6 7 ल काटौ न त मेरो कुरा तेरै कुरा त काटिरहेछ नि यहाँ गाउँभरि अनु अब म जस्तो ट्यालेन्ट राम्री मान्छेको कुरा नगरेर कसको काट्नु त उसको काट्नु सक्यो यति मेरो कुरा काटौँ न त अनुपजीको चाहिँ के छ त्यस्तो कोही मनपर्ने मलाई त मनपर्ने भनेको हाम्रो दयाङ दाई स्वागत दाईको अलिकति सन्दीप छेत्री ब्रदरको एकदम मनपर्छ उहाँको दाई उहाँको भिडियो पनि गरेर हुन्छु तर मलाई ठ्याक्कै यही चाहिँ ठ्याक्कै थोरै छ यो भिडियो गर्दा चाहिँ होइन मैले पनि यसलाई उता फर्की भनेको थिएँ होइन यसले गर्दाखेरि यसले पनि मलाई उता फर्की त नआएर भनेको थिएँ के त्यो भिडियो गर्दा ज्यानाकुटीको थियो नि सौगात मल्लजीको के भन्छ नजा भनेर फकाउन सक्दिनँ भन्छु म अनि यसले भन्दैमा त्यसमा चाहिँ हामी एकअर्का फर्केको थियौँ के छ नजा भनेर फकाउनु नजा भनेर फकाउनु सक्दिनँ तिस भन्छ नि त्यति मात्र तेरो भन्छ अब होइन त्यसबाट के छ के अरे फकाउन आउँदैन मलाई सानोमा बच्चामा के भन्ने थियो मलाई पनि मजाले थाहा छैन मलाई कसले फकाएको थियो र अहिले मैले फकाउनु भन् त ओके त्यो गर्नु पर्ने नजा भनेर फकाउनु सक्दिनँ तिस फकाउनु आउँदैन मलाई मा नगर्नु त बालाको छ त कसले मलाई फकाएको र मैले फकाउनु सिक्नु यति हो एकदमै राम्रो एकदमै राम्रो होइन तपाईँहरूको पक्कै पनि प्रगति धेरै नै हुनेवाला छ बी रेडी है होइन त्यसको लागि चाहिँ अब चाहिँ तपाईँहरू बेस्ट फ्रेन्ड हुनुहुन्छ होइन कति बेस्ट फ्रेन्डमा त कति झगडा हुन्छ कति रिसारिस हुन्छ अनि माया पनि त्यत्तिकै हुन्छ कि अब टिकटकै कुरा गर्नु पर्दाखेरि टिकटक बनाउँदा नि तपाईँहरू कति झगडा पर्छ होइन एकैछिनमा फकिहाल्नुहुन्छ होइन अब म तपाईँहरूलाई एउटा सिचुएसन दिन्छु होइन जस्तो अब दुईजनामध्ये एकजनाले चाहिँ यति धेरै टेक खाने कि अहिले चाहिँ तपाईँ टेक खानुहुन्छ सबभन्दा धेरै चाहिँ तपाईँले टेक खानुभयो उहाँले कराउनु भयो तपाईँलाई तपाईँ रिसाएर फन्केर हिँडिदिनु भयो कि टिकटक बनाउनु छोडेर यो सिचुएसन गर्न सक्छौँ हामी अब उल्टो हुनु पर्यो हजुर खै त टेक खाइदिनु त ल कुन गरे यस्तो गर्ने खै खान न जुन पनि त्यहाँ टेक खानु मलाई हुन्छ जुन भए पनि म खाएको जस्तो गर्छु नि त अरे के भयो तिनचोटिसम्म गर्ने अनि त झगडा गर्न सुरु गर्ने है तपाईँ है तर यो बजाइ मात्रै दिन्छु कि म गर्छु फेरि यता आउँछ कि मेरो हात आउँछ
ठीक छ है ऊ प्र्याक्टिस गर्नुपर्छ पर्दैन ल थ्री टू वन गो के भयो घामले लफेट कि पहिले कुट्यो के भो घामले लफेट कि पहिले कुट्यो डायलग बिर्सिने क्या तपाईँ दर्शकहरूले गाली गर्ला है तपाईँलाई ल लास्ट एकचोटि गर्ने है लास्ट एकचोटि भएन भने चाहिँ अनि के भयो घामले लफेट कि पहिले कुट्यो यसले डाइरेक्ट भनेको भएन डाइरेक्ट भनेको भएन किन रेशमाजी किन तपाईँ अब बिर्से नि त अहिले मैले इन्टरभ्यू भइरहेछ अहिले नि तपाईँले तिन टेक खानु भइसक्यो कि पाँच मिनटको भित्रमा तिन टेक खानु भइसक्यो होइन अरू बेला झन् कति खानु पाउँदैन कतिचोटि बिर्सिदा चाहिँ होइन केही नभन्नु होइन अनि मैले चाहिँ एक दुई तिन खेप बिर्सिदा किन अनि ज्यादा बोलेको त के भयो मेरो मन को बोलिरहेछ तपाईँसँग बोलेको है ल एकदमै राम्रो एक्टिङ गर्नु हुँदो रहेछ होइन तर तपाईँ उठेर जानु भएन कि कतिखेर जान्छ कतिखेर जान्छ भनेर सोचिरहेको मैले ठिक छ तर एकदमै राम्रो एक्टिङ पनि गर्नु हुँदो रहेछ होइन गर्नुहुन्छ होइन अब तपाईँहरूको फ्युचर चाहिँ एकदमै राम्रो होस् यही शुभकामना छ होइन तपाईँहरू दुवैजनालाई होइन अन्त्यमा के भन्नुहुन्छ दर्शकलाई अन्त्यमा के भन्छ तपाईँलाई धेरै धेरै धन्यवाद है यहाँसम्म आइदिनु भयो हाम्रो इन्टरभ्यू लिनको लागि र साथमा जति जो जसले हाम्रो इन्टरभ्यू हेरिराख्नु भएको छ उहाँहरू सबैलाई चाहिँ थ्याङ्क यू सो मच भन्न चाहन्छु किनभने उहाँहरूले यति धेर माया गरिदिनु भएको छ हामीले त्यही कारणले हामी अलिक मतलब यहाँसम्म पुगेको छौँ क्या नत्र त अब हामी उहाँहरूले माया नगरिदिनु भएको भए त अहिले म को रेसमा को अनुप त चिन्दैन थियो नि त कसैले पनि सो हजुरहरूले गर्दा हामी यहाँसम्म आएको छौँ सो हामी के भन्छ यसरी नै हामीलाई पछिसम्म माया गरिदिनुहोस् है हामी अझ तपाईँहरूलाई योभन्दा हुन्छ नि अहिले गरेको भन्दा राम्रो राम्रो भिडियोहरू ल्याउने प्रयास गर्छौँ त्यही हो हजुरलाई पनि धेरै धेरै थ्याङ्क यू सो मच यहाँसम्म आइदिनु भयो काठमाडौँबाट अनि जे सबै माया गर्नुहुने हामीले हाम्रो फ्यानहरूलाई धेरै धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु सबैजनालाई हस् टाइम दिनुभयो त्यसको लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद हजुरलाई थ्याङ्क यू फर वाचिङ डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब Please press the bell icon.